Hello guys and welcome to the channel. आज म तपाईहरुलाई Albatross को कहाँ जान्छौ भन्ने गीतको ट्युटोरियल दिन जाँदैछु। सो ट्युनिङ चाहिँ स्ट्यान्डर्ड डी शार्प मा छ र लास्ट को स्ट्रिङ चाहिँ अझै ड्रप गरेको छ। सो अबको ट्युनिङ चाहिँ डी शार्प, ए शार्प, एफ शार्प, सी शार्प, जी शार्प र सी शार्प लास्ट को स्ट्रिङ पनि। म एकचोटी इन्ट्रो बजाएर देखाउँछु। यो चाहिँ ई माइनरमा हुन्छ र यसको फर्स्ट नोट चाहिँ फिफ्थ स्ट्रिङ को 7th फ्रेट, त्यसपछि यसको अक्टेव थर्ड स्ट्रिङ को 9th फ्रेट, त्यसपछि थर्ड को 10th फ्रेट, फेरि 9th, सेकेंड स्ट्रिङ को 8th फ्रेट, फेरि अनि थर्ड स्ट्रिङ को 9th फ्रेट। सो प्लग गर्ने बेला चाहिँ हल्का भाइब्रेट गरिदिने। यो पछिको नोट फिफ्थ स्ट्रिङ को 10th फ्रेट र थर्ड स्ट्रिङ को 10th फ्रेट र स्लाइड डाउन गर्ने। यो चाहिँ फिफ्थ स्ट्रिङ को 8th फ्रेट र थर्ड स्ट्रिङ को चाहिँ 9th फ्रेट, अनि थर्ड स्ट्रिङ को 9th फ्रेटमा चाहिँ बेन्ड गरेर फेरि 9th फ्रेटमा आउने। सुरुदेखि बिस्तारै बजाउँछु। यो चाहिँ 4 चोटि रिपिट हुन्छ। त्यसपछि फर्स्ट को रिफ पनि सेम नोटहरु चाहिँ यही हो, तर पिक गर्दाखेरि चाहिँ अब डबल पिक हुने भयो। अघिकै सेम नोटहरु सो यसमा चाहिँ लास्ट कोमा चाहिँ स्लाइड अप गरिदिने र या 12 फ्रेट सम्म चाहिँ नर्मली यसरी स्लाइड नगर्ने गरेर ठ्याक्क फेड हुने टाइपले चाहिँ छोड्दिने। सो थर्ड टाइममा चाहिँ यहाँ रोक्ने, जस्तै सुरुमा चाहिँ यो हुन्थ्यो भने अब थर्ड टाइममा चाहिँ सो यो चाहिँ भर्समा जान्छ। फेरि म एकचोटि स्लोमा बजाएर देखाउँछु।
भर्समा यो पार्ट गइरहेको बेला चाहिँ अर्को गिटारले चाहिँ यो बजाइरहेको हुन्छ। यो चाहिँ कन्टिन्युअसली नै चार्जर जान्छ। सो यसको नोटहरु चाहिँ 5th स्ट्रिङको 7th फ्रेट, 4th स्ट्रिङको 9th फ्रेट, 4th स्ट्रिङको 10th फ्रेट, फेरि 9th फ्रेट, अनि यो चाहिँ 3rd स्ट्रिङको 7th फ्रेट र 4th स्ट्रिङको 9th फ्रेट। त्यसपछि यो चाहिँ बेसिकली जी कर्ड हो। सो यसको पोजिसन चाहिँ 5th स्ट्रिङको 10th फ्रेट, 4th स्ट्रिङको 12th फ्रेट। ठ्याक्क होल फ्रेट चाहिँ अगाडि आइदिने। फेरि म चाहिँ स्लोमा बजाइदिन्छु। सो यो 4 चोटि रिपिट हुन्छ यो वाला पार्टमा। सो यो पछिको पार्टमा चाहिँ यो गइरहेको हुन्छ र यसको लेफ्ट ह्यान्ड पोजिसन चाहिँ 6th स्ट्रिङको र 4th स्ट्रिङको 2nd फ्रेट, र राइट ह्यान्डले चाहिँ यो सबै 5th फ्रेटमा सिफ्ट गर्ने। त्यसपछि 3rd फ्रेटमा यो चाहिँ 3 चोटि बजाउने। और 4th टाइममा चाहिँ यो हुन्छ। यसको लेफ्ट ह्यान्डमा चाहिँ 6th स्ट्रिङको 5th फ्रेट, 5th स्ट्रिङ ओपन, 5th स्ट्रिङको 2nd फ्रेट, 3rd फ्रेट, फेरि 2nd फ्रेट, अनि 5th र 6th स्ट्रिङको चाहिँ 3rd फ्रेट चाहिँ एफ कर्ड। सो यो म एकचोटि होल सेक्सन नै फेरि बजाइदिन्छु। र यसपछि चाहिँ कोरस स्टार्ट हुन्छ र यो पार्ट गइरहेको बेला चाहिँ अर्को गिटारले यो बजाइरहेको हुन्छ। सो यसको पोजिसन भनेको ई माइनरकै हो। सुरुमा 5th स्ट्रिङको 7th फ्रेट, सरी 5th स्ट्रिङको 7th फ्रेट, र सेकेन्डमा 4th स्ट्रिङको 9th फ्रेट, अनि त्यसपछि 3rd स्ट्रिङको 7th फ्रेट र 9th फ्रेट। राइट ह्यान्डले चाहिँ 3 चोटि गरिदिने। लास्टमा चाहिँ 2 चोटमा चाहिँ यो पोजिसन चाहिँ त्यो अघिकै जीकै हो। 5th स्ट्रिङको 10th फ्रेट, त्यसपछि 4th स्ट्रिङको 12th फ्रेट र 4th स्ट्रिङको 14th फ्रेट, त्यसपछि 5th स्ट्रिङको 8th फ्रेट,
अनि 4th स्ट्रिङको 10th फ्रेट र 12th फ्रेट। सो यो पार्ट चाहिँ यो भइरहेको पार्टमा चाहिँ अर्को गिटारले बजाइरहेको हुन्छ र यसपछि कोरस आउँछ। म एकचोटि कोरस बजाएर आउँछु। सो मेरो गिटारको चाहिँ स्ट्रिङ डेड गएको छ, सो अलि बजहरू चाहिँ आइरहेको छ। र कोरसको पार्टको लागि चाहिँ सुरुमा यो चाहिँ नर्मल्ली 5th स्ट्रिङ र 6th स्ट्रिङ मात्र यताबाट चाहिँ प्लग गर्ने, पिक गर्ने र यता चाहिँ ओपनदेखि 2nd फ्रेटमा चाहिँ ह्यामर डाउन गर्ने। जी कार्ड 5th स्ट्रिङ र 6th स्ट्रिङको 5th फ्रेट। चाहिँ 3rd फ्रेटमा यो चाहिँ 1st, 2nd, 3rd स्ट्रिङ चाहिँ ओपन पिक गरिदिने। जस्तै बजले चाहिँ अलि डिस्टर्ब गरेको छ, त्यसको लागि चाहिँ सरी। म फ्रेटहरूबाट चाहिँ बुझाइदिन्छु। सुरुमा 5th र 6th स्ट्रिङको चाहिँ ओपनदेखि 2nd फ्रेटमा ह्यामर डाउन 3 चोटि गर्ने र 3 चोटि सकिन साथ यो 5th फ्रेटमा 5th र 6th स्ट्रिङ दुवैको 3rd फ्रेटमा गरेपछि 1st, 2nd, 3rd स्ट्रिङ चाहिँ ओपन हुने। अनि यो 4 चोटि रिपिट भएपछि चाहिँ 3rd फ्रेटमा 8 चोटि चाहिँ स्ट्रम गर्ने र त्यसपछि फेरि सुरुकै भर्सकोहरू चाहिँ रिपिट हुन्छ। जस्तै यो एउटा भयो, यो जाने बेला अर्को जाने भनेको यो हो, त्यसपछि यो भयो। र 2nd कोरस सकिसकेपछि चाहिँ यो चाहिँ 6th स्ट्रिङको 2nd फ्रेट र 4th स्ट्रिङको 2nd फ्रेट। 6th स्ट्रिङमा 4th स्ट्रिङमा 6th स्ट्रिङमा यो चाहिँ अब 8th फ्रेटमा, यो चाहिँ 5th फ्रेटमा। सरी दुईचोटि चाहिँ यस्तो हुन्छ र 3rd टाइममा चाहिँ फेरि अब चाहिँ 5th स्ट्रिङको 2nd फ्रेट पनि आउनु भयो। राइट ह्यान्डले चाहिँ 6, 5, 4, 6 अघि चाहिँ थियो, अब चाहिँ यो चाहिँ सेमै हुन्छ। सो
यो पनि दुईचोटि जान्छ, अगाडिको दुईचोटि यो दुईचोटि, अनि त्यसपछि चाहिँ अब फेरि लिरिक्स स्टार्ट हुन्छ र लिरिक्स स्टार्ट हुने बेला चाहिँ फेरि रिभर्स भयो। अब चाहिँ राइट ह्यान्डले चाहिँ पोजिसन चाहिँ यही हो, 4th 5th 6th स्ट्रिङको चाहिँ 2nd फ्रेट राइट ह्यान्डले बजाउँदा चाहिँ 6 4 5 6, अघि 6 5 4 6 थियो, अब चाहिँ 6 4 5 6 र अब चाहिँ स्ट्रमिङ हुन्छ। 1 2 3 र यसको लास्टमा चाहिँ यहाँ चाहिँ रोकिन्छ। म यो होल सेक्सन एकचोटि बजाएर देखाउँछु। सरी, अब लिरिक्स स्टार्ट हुन्छ। लास्टमा चाहिँ यसपछि फेरि कोरस आउँछ। र कोरस आउँछ। आउटरोमा चाहिँ सोलोले एन्ड हुन्छ। म एकचोटि त्यो सोलो बजाएर देखाउँछु। सुरुमा चाहिँ 6 स्ट्रिङको 12 फ्रेटदेखि 14 फ्रेटमा 3 चोटि गर्ने हो। अनि 2nd 3rd 4th स्ट्रिङको 12 फ्रेट, यो चाहिँ 12 फ्रेटदेखि 10 फ्रेटमा सिफ्ट गर्ने। फेरि यो 3 चोटि गर्ने। यो चाहिँ 12 फ्रेटमा 1 2 3 4 ठ्याक्क उठाउने बेला चाहिँ अफ टाइमिङमा उठ्ने हुन्छ। 12 देखि 14 फ्रेटमा, 10th देखि 12 फ्रेटमा। सो यो दुईचोटि रिपिट हुन्छ। म एकचोटि स्लोमा बजाएर आउँछु। सोलो स्टार्ट हुँदाखेरि चाहिँ यो पार्ट चाहिँ सोलो गिटारले पनि हान्छ वा युज गरेर, अनि त्यसपछि बल्ल यसको एन्डिङ नोट भनेको चाहिँ 3rd स्ट्रिङको 9th फ्रेट। सो यो सोलो चाहिँ सबै वामा युज भइरहेको हुन्छ। ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो। अरू पनि कुनै ट्युटोरियल रिक्वेस्ट छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट्स एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।